हुनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घण्टीलाई पनि थिच्नुहोस्। नमस्कार साथीहरू, म रबिन मोक्तान। सदाझैं आज पनि म माइक्रोसफ्ट वर्डको पार्ट 3 को ट्युटोरियल लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु र आजको यस पार्ट 3 मा हामी फन्ट क्याटेगोरी भित्रको बारेमा अध्ययन गर्नेछौं। यस क्याटेगोरी भित्र कुन कुन कमान्डहरु छन् र यो कमान्डहरुलाई कसरी प्रयोग गर्ने भनेर म तपाईहरुलाई देखाउने छु। र यस कमान्ड भित्र सबैभन्दा सुरुमा चाहिँ हामीले यो फन्ट भनेको के हो अथवा फन्ट कमान्डलाई कतिखेर कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। फन्ट कमान्ड इज युज्ड टु चेन्ज द फर्मेट अफ टेक्स्ट। खास गरी हामीले कुनै पनि टेक्स्टको फर्मेटहरु चेन्ज गर्दाखेरि फन्ट कमान्डको प्रयोग गर्न सकिन्छ। फर्मेट मिन्स जस्तो बोल्ड, इटालिक, अन्डरलाइन, कलर, त्यस्तैगरी स्टाइल्स, त्यस्तैगरी साइज लगायत तपाईलाई जे चेन्ज गर्न मन लाग्छ अथवा टेक्स्ट वा फर्मेटहरु चाहिँ तपाईलाई फन्टको चेन्ज गर्न मन लाग्छ, यो कन्डिसनमा हामीले फन्ट कमान्डको प्रयोग गर्न सक्छौं। जस्तै एकचोटी म यहाँ तपाईलाई देखाउँछु। मैले इक्वल टु र्यान्ड अनि शिफ्ट थिचेर 9 र 0 दबाएर इन्टर गरे र यहाँ माथि म सुरुमा कर्सर राख्छु, त्यस्तै म इन्टर गर्छु अनि यसरी माथि क्लिक गर्छु फेरि र यहाँ कुनै एउटा म टपिक्स दिन्छु। म यहाँ कुनै एउटा टपिक्स दिएँ। मैले यहाँ टपिक्स दिइसकेपछि मानौ तपाईको यो माथिको टेक्स्ट र यो तलको टेक्स्ट लगभग सेम उस्तै देखिन्छ, एउटै खालको देखिन्छ, उस्तै फर्मेट छ यहाँ। यस्तो केसमा हामीले कुनै पनि यदि प्रोजेक्ट तयार गर्यौं अथवा तपाईले कुनै पनि एउटा चाहिँ बुकहरु डिजाइन गर्नु भएको छ भने यो केसमा हामीले टाइटल, सब टाइटल अथवा हेडिङहरु भनौं, अझ हेडिङहरु चाहिँ हामीले फरक डिजाइन राख्नुपर्छ, अलिकति फरक साइजमा राख्नुपर्छ। त्यस्तो कन्डिसनमा हामी यसलाई यसरी सर सिलेक्सन गर्छौं अनि बोल्ड गर्दिन्छु। अब तपाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो अलिकति फरक देखिन्छ, यो अलिकति फरक देखिएको छ। त्यस्तै यो बोल्डलाई फेरि तपाईले यदि हटाउनु पर्यो भन्नुहुन्छ भने फेरि सिलेक्सन गर्नुपर्छ। सबैभन्दा पहिला तपाईले एक्टिभ गर्दा पनि र डिएक्टिभ गर्दा पनि अथवा राख्नु पर्दा पनि र हटाउनु पर्दा पनि टेक्स्टलाई अनिवार्य सिलेक्सन चाहिँ गर्नुस्। सिलेक्सन गरिसकेपछि यहाँ बोल्डमा क्लिक गर्दिन्छु। ल हेर्नुस्, र त्यस्तै हामी यसलाई सर्टकट पनि प्रयोग गर्न सक्छौं। बोल्डको सर्टकट हो किबोर्डबाट कन्ट्रोल थिचेर बी दबाइदिनुस् र फेरि म कन्ट्रोल बी नै गर्छु, फेरि यो हट्छ। यसरी हामी राख्ने वा हटाउने काम गर्न सक्छौं। त्यस्तै अर्को छ हामीसँग यहाँनिर इटालिक। यसलाई हामी इटालिक भन्छौं। यो आई देखिएको छ, यसलाई क्लिक गरिदिनुस्। यसले चाहिँ तपाईको टेक्स्ट वा लेटरलाई छड्के बनाउने काम गर्छ। जस्तो यसको लागि सर्टकट तपाई कन्ट्रोल आई दबाउन सक्नुहुन्छ यसरी। त्यस्तै हामीसँग अर्को छ यहाँनिर यु। यसलाई हामी अन्डरलाइन भनेर बुझ्छौं। हामीले लेखिएको कतिपय टेक्स्टमा अन्डरलाइन पनि एप्लाई गर्नुपर्ने अवस्था हुन सक्छ। यो केसमा तपाई अन्डरलाइनलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो म सिलेक्सन गरिदिन्छु अनि यहाँ गएर क्लिक गरिदिनुस् यसरी, र यसलाई हटाउनको लागि फेरि तपाई यही क्लिक गर्न सक्नुहुन्छ वा कन्ट्रोल यु गरिदिनुस् यसरी। र यो अन्डरलाइनको तपाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर यहाँ तलपट्टि हामीसँग कलर छ, तपाई कस्तो खालको राख्नुहुन्छ। अनि अन्डरलाइनको स्टाइल्स पनि तपाई चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ यसरी। र यदि होइन मलाई चाहिएन फेरि म यही क्लिक गरिदिन्छु। र खास गरी यहाँ चाहिँ डबल अन्डरलाइन पनि हुन्छ। डबल अन्डरलाइनको लागि चाहिँ तपाई किबोर्डबाट कन्ट्रोल शिफ्ट डी भन्न सक्नुहुन्छ। कन्ट्रोल शिफ्ट डी, यसरी तपाई डबल अन्डरलाइन पनि एक्टिभ गर्न सक्नुहुन्छ। र यसलाई म फेरि हटाउँछु, कन्ट्रोल शिफ्ट डी गरिदिन्छु यसरी। त्यस्तै अर्को छ हामीसँग यहाँनिर यो एबीसी मा थोरै क्रस भएको जस्तो देखिन्छ, यसलाई हामी स्ट्राइक थ्रू भन्छौं। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ हेरौं एकचोटी। तपाईले लेख्नु भएको कतिपय टेक्स्टहरु जस्तो हामीलाई चाहिँ काटिएको जस्तो देखाउनु पर्यो। सपोज यो म ग्यालरीजलाई सिलेक्सन गर्छु, सरी म यसलाई सिलेक्सन गर्छु अनि यहाँ गएर क्लिक गर्दिन्छु। अब एकचोटी कलर पनि चेन्ज गर्दियौं। यसरी तपाई यहाँ काटिएको जस्तो यहाँ देख्न सक्नुहुन्छ। नर्मली म एउटा एक्जाम्पल दिन्छु यहाँनिर। जस्तो मानौ कुनै पनि एउटा सामानको हामीले प्राइस यहाँ राख्यौं। सपोज मैले ओल्ड प्राइस भनेर राखेँ, अहिलेलाई जस्तो मैले चाहिँ 100 राखिदिएँ। अनि अर्को चाहिँ म न्यू प्राइस भनेर मैले नयाँ प्राइस चेन्ज गरिदिएँ अथवा प्राइस घटाइदिएँ मानौ सपोज। अब यो केसमा म यसलाई सिलेक्सन गर्छु अनि कलर पनि दिउँ र यहाँ गएर तपाई यसरी ल हेर्नुस् अलिकति यो पहिलाको प्राइस चाहिँ अब तिर्नु पर्दैन है यो भन्ने कुरा यसले बुझाउँछ। वा कुनै पनि टेक्स्टलाई कतिपय टेक्स्टहरु तपाईले यसरी क्रस गर्नुपर्छ, यदि काटिएको जस्तो बनाउनु पर्छ भने यो केसमा चाहिँ हामी स्ट्राइक थ्रोलाई प्रयोग गर्न सक्छौं।
त्यस्तै अर्को छ हामीसँग अहिले यो तपाईले फेरि यतिकै टाइप गर्नु भयो भने यो एक्टिभ भइराखेको हुन्छ यसलाई सिलेक्सन गर्नुस् र यहाँ गएर क्लिक गरिदिनु होला यसरी हटाउनको लागि अर्को छ हामीसँग यहाँनिरी यो जुन एक्स मा तलपट्टि 2 झुन्डेको देखिन्छ यसलाई हामी सबस्क्रिप्ट भन्छौं र यसलाई कसरी प्रयोग गर्ने अब खास गरी हामीले म्याथमेटिकल कुराहरु चाहिँ यो कन्डिसनमा प्रयोग गर्न सक्छौं जस्तो अहिले म एउटा एक्जाम्पल दिन्छु म यहाँ बसेर s अनि 2o यसरी म लेख्छु यहाँनिरी यो s2o मा तपाईले यो 2 लाई तल झार्नु पर्यो भन्नुहुन्छ भने यो केसमा यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ ल हेर्नुस् यो तल झरेको यहाँ देखिन्छ म फेरि इन्टर गर्दिन्छु अर्को चाहिँ s2s त्यस्तै गरी o4 भन्दिन्छु यसलाई सिलेक्सन गर्नुस् यतिलाई मात्र सिलेक्सन गर्नुस् फेरि तपाईले सबै सिलेक्सन गर्नु भयो भने सबै फेरि तल जान्छ सबै तल जान्छ फेरि ल हेर्नुस् अथवा सानो भएको जस्तो देखिन्छ अब कतिपय साथीहरुले चाहिँ यस्तो पनि गरिराख्नु भएको पाइन्छ जस्तो मानौ यस्तो एक्टिभ भइराखेको छ सपोज सुरुमा हाम्रो यहाँ एक्टिभ भइराखेको छ अनि तपाई अब लेख्नुहुन्छ जस्तो s2s त्यस्तै गरी 4 यस्तो लेख्नुभयो अनि फेरि मानौ यतिलाई सिलेक्सन गरेर अब यहाँ क्लिक गर्न खोज्नु भने झन् ठुलो भइदिन्छ यस्तो भइराखेको हुन्छ यो चाहिँ कहिलेकाहीँ मैले विद्यार्थीहरुले पनि यसरी गरिराखेको पाएको छु त्यसैले यो तपाईलाई मैले जानकारी गराएँ र यसलाई म अहिलेलाई सुरुमा चाहिँ नर्मलमा राख्छु सुरुमा नर्मलमा राख्ने त्यस्तै अब सिलेक्सन गरेर यसलाई यहाँ क्लिक गर्नुस् जस्तो म यहाँ यसरी गर्दिन्छु वा यही कुरा तपाई अब सर्टकटबाट तल कसरी लान चाहनुहुन्छ कसरी सक्नुहुन्छ जस्तो हेरौँ यही कन्ट्रोल थिचेर तपाई चाहिँ यहाँ प्लस छ किबोर्डमा यो प्लसलाई दबाइदिनुस् यसरी कन्ट्रोल थिचि राख्ने अनि प्लस यसरी थिचिदिनुस् एकचोटी थिच्नुभयो एक्टिभ हुन्छ अर्कोचोटी फेरि थिच्नुभयो फेरि हट्छ यसरी हामी सबस्क्रिप्टको प्रयोग गर्न सक्छौं र अर्को छ हामीसँग यतापट्टि सुपरस्क्रिप्ट जस्तो यसलाई हामी यसरी प्रयोग गर्छौं जस्तो a स्क्वायर त्यस्तै गरी प्लस b स्क्वायर मानौ तपाईलाई यो जस्तो अहिले हामीसँग a2 प्लस b2 यस्तोमा छ यसलाई स्क्वायरको रूपमा माथि लैजानु पर्यो भने यसलाई सिलेक्सन गर्नुस् अनि माथि गएर क्लिक गरिदिनुस् त्यस्तै मैले पनि सिलेक्सन गर्छु फेरि यहाँ गएर क्लिक गरिदिन्छु अथवा हटाउन मन लाग्यो तपाईलाई सिलेक्सन गर्नुस् यहाँ गएर क्लिक गरिदिनुस् यसरी र यसलाई हामीले सर्टकटबाट माथि लैजानु पर्यो भन्नुहुन्छ भने चाहिँ अघि हामीले सबस्क्रिप्टको लागि वा तल झार्नको लागि कन्ट्रोल प्लस गर्यौं तर अब माथि लैजानको लागि भने चाहिँ हामी शिफ्ट एउटा थपिदिन्छौं जस्तो कन्ट्रोल शिफ्ट प्लस गर्दिन्छौं यही सिलेक्सन गर्छु कन्ट्रोल शिफ्ट प्लस गर्दिन्छु यसरी हामी माथि लैजान सक्छौं यसलाई र हैन मलाई चाहिएन म यसलाई डिलिट गर्न सक्छु यसरी त्यस्तै अर्को छ हामीसँग यतापट्टि यो ए मा अलिकति कलर भएको जस्तो देखिन्छ यसलाई हामी टेक्स्ट इफेक्ट भनेर बुझ्छौं यो चाहिँ खास गरी माइक्रोसफ्ट वर्ड 2007 वा त्यो भन्दा पुरानो भर्जनमा चाहिँ छैन यो 10 देखिनमा अपडेट भएर आएको छ एउटा कमान्ड यो होम ट्याब भित्र एउटा टेक्स्ट इफेक्ट त्यस्तै गरी तपाईले यहाँ सिलेक्सन भित्र गइसकेपछि एउटा सिलेक्सन प्यान भन्ने यसमा चाहिँ नयाँ छ अथवा यसमा अलिकति बढी छ जुन 7 मा छैन यो कुरा मैले तपाईलाई जानकारी गराएँ र टेक्स्ट इफेक्टको काम हेरौं एकचोटी तपाईले कुनै पनि टेक्स्टलाई यदि तपाई फरक खालको डिजाइन दिन्छु भन्नुहुन्छ भने यहाँबाट यसरी एप्लाई गर्न सक्नुहुन्छ तपाईले हेडिङ टाइप गर्नुस् कुनै टपिक्स टाइप गर्नुस् अथवा यही टेक्स्टलाई पनि तपाई एप्लाई गर्न सक्नुहुन्छ यसरी र अब यहाँ भित्र जानु भयो भने यहाँनिरी चाहिँ आउटलाइन छ आउटलाइन कस्तो खालको राख्ने टेक्स्टको बाहिर साइडको कलर भनेर बुझिन्छ अलिकति मैले ठुलो गराएँ यो टेक्स्टलाई ठुलो गर्नको लागि तपाई कन्ट्रोल शिफ्ट ग्रेटर देन गर्नुस् किबोर्डबाट अनि सानो गर्न कन्ट्रोल शिफ्ट लेस देन गर्न सक्नुहुन्छ यसरी हेरौं हामी यहाँनिर आउटलाइन चेन्ज गरी हेरौं ल हेर्नुस् तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्टको साइडमा चाहिँ कलर रातो भएको हामी पाउन सक्छौं त्यस्तै अर्को स्याडो छ टेक्स्टमा तपाई चाहिँ छाया जस्तो यहाँ एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै अर्को छ हामीसँग यहाँनिर गएर यो रिफ्लेक्सन यही टेक्स्ट तलपट्टि रिफ्लेक्ट भएको हामी यहाँ पाउन सक्छौं यही तपाईले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि रिफ्लेक्ट भएको मैले अन्डु गरे कन्ट्रोल जेड र अर्को ग्लो भनेको छ यो चाहिँ हल्का कलर चाहिँ बाहिर बाहिर छरिएर गएको टाइपको देखिन्छ यसरी अर्थात टेक्स्टको स्टाइलहरु डिजाइनहरु तपाईलाई दिन मन लाग्यो भन्नुहुन्छ भने यो केसमा यसरी तपाई गर्न सक्नुहुन्छ मैले डिलिट गर्दिए अहिलेलाई त्यस्तै अर्को हामीसँग टेक्स्ट हाइलाइट कलर भनेर भन्छौं यसलाई चाहिँ यो टेक्स्ट हाइलाइट कलर छ यसले चाहिँ तपाईले लेख्नु भएको टेक्स्टको ब्याक साइडको कलर अथवा शेडिङ कलर पनि भनेर भन्न सकिन्छ जस्तो म यतिलाई सिलेक्सन गर्दिन्छु यसको पछाडीपट्टिको कलर यो चाहिँ ल हेर्नुस् यो टेक्स्टको पछाडीपट्टिको कलर यसरी
र हैन मलाई अब चाहिँ यो टेक्स्ट चाहिँ हाम्रो कलर ब्ल्याकमा छ, त्यस्तै पछाडिपट्टिको चाहिँ हाम्रो निलो भएको हुनाले त्यति डिजाइन खुलेको छैन, त्यस्तो कन्डिसनमा म चेन्ज गर्छु भन्न सकियो। यहाँ छ हामीसँग फन्ट कलर, म यसलाई यसरी व्हाइट राखिदिन्छु, यसरी हामी चेन्ज गर्न सक्छौँ। र हैन मलाई चाहिएन, म यसलाई हटाउन चाहन्छु, नो कलर भनिदिन्छु। यसरी कलर हटाउँदाखेरि यहाँ टेक्स्ट देखिएन, कारण हामीले अघि टेक्स्टको कलर चाहिँ व्हाइटमा राख्ने काम गर्यौं, त्यसैले म यसलाई चाहिँ अटोमेटिकमा राखिदिन्छु यसरी। यसलाई पनि म फेरि सिलेक्सन गर्छु र यसलाई म हटाउन चाहन्छु। यो हो हाम्रो टेक्स्ट हाइलाइट कलर र फन्ट कलर। फन्ट कलर भनेको चाहिँ तपाईको अक्षरको कलर तपाई कस्तो राख्ने भन्ने कुरा भयो। चाहिँ तपाईले यहाँ फरक फरक टेक्स्टलाई फरक फरक खालको कलर दिन सक्नुहुन्छ यसरी। त्यस्तै माथिल्लो लाइनमा जाउँ हामी। अब यहाँ माथिपट्टि चाहिँ हामीसँग फन्ट वा फन्ट स्टाइल्स भनेर बुझ्छौँ। जस्तो म सिलेक्सन गर्छु, यसलाई हामी फरक खालको डिजाइन दिन सक्छौँ वा फरक खालको स्टाइल्स दिन सक्छौँ। जस्तो यसलाई पनि म यहाँ जान्छु, यहाँ फरक खालको स्टाइल्स दिन्छु र स्टाइल्स चेन्ज गर्न तपाईले कन्ट्रोल शिफ्ट एफ पनि गर्न सक्नुहुन्छ फन्ट चेन्ज गर्नको लागि। कन्ट्रोल शिफ्ट एफ। अब यहाँ हामीसँग फन्ट स्टाइल्स यहाँ देखिएको छ, तपाई बोल्ड इटालिक कस्तो खालको राख्ने, त्यस्तै गरी यहाँनिर फन्ट तपाई कुन खालको चाहिँ फन्ट प्रयोग गर्ने, यहाँ धेरै खालको फन्टहरु छ। त्यस्तै फन्टको कलर कस्तो खालको राख्ने लगायत तपाईले यहाँबाट साइज कुन राख्नुहुन्छ सबै कुरा तपाई यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यसलाई हामी कन्ट्रोल डी पनि गर्न सक्छौँ। एउटा भनेको कन्ट्रोल शिफ्ट एफ, यसरी पनि सर्टकट प्रयोग गर्न सकियो फन्टको भने, अर्को चाहिँ कन्ट्रोल डी पनि गर्न सकिन्छ। कन्ट्रोल डी बाट पनि हामी फन्ट कमान्डको सर्टकट प्रयोग गर्न सक्छौँ। र त्यस्तै अर्को चाहिँ हामीसँग यहाँनिर यो साइजको कुरा छ। साइज जस्तो तपाईलाई यहाँ नम्बर दिएर चाहिँ साइज ठुलो सानो गर्न मन लाग्यो, यहाँ जानुस्, यसरी कत्रो साइज चाहियो तपाईलाई। र यो साइजको पनि सर्टकट छ, हामी कन्ट्रोल शिफ्ट पी गर्न सक्छौँ। साइजको यसरी हामी साइज एक्टिभ गर्न सक्छौँ। र त्यस्तै गरी अर्को यतापट्टि छ, अलिकति ठूलोमा ए देखिन्छ, यसलाई हामी ग्रो फन्ट भन्छौँ। र अर्को चाहिँ हामी श्रिङ्क फन्ट भन्छौँ, अथवा इन्क्रिज द फन्ट साइज वा डिक्रिज द फन्ट साइज भनेर बुझिन्छ यसलाई चाहिँ। यसलाई हेरौँ एकचोटि। जस्तो तपाईले लेख्नु भएको टेक्स्टलाई अलिकति ठूलो बनाउन मन लाग्यो, यहाँ क्लिक गरिदिनुस् र यहाँ क्लिक गर्नुस्, अलिकति सानो हुन्छ। र यसैको लागि अथवा ग्रो फन्ट वा इन्क्रिज द फन्ट साइजको लागि हामी सर्टकट की कन्ट्रोल शिफ्ट ग्रेटर देन भन्न सक्छौँ। कन्ट्रोल शिफ्ट ग्रेटर देन। त्यस्तै श्रिङ्क फन्ट साइज वा डिक्रिज द फन्ट साइजको लागि चाहिँ कन्ट्रोल शिफ्ट लेस देन भन्न सक्छौँ। यसरी साइज सानो गर्नलाई हामी। र अर्को छ हामीसँग यहाँनिर यो डबल ए देखिन्छ, एउटा चाहिँ क्यापिटल लेटरमा र अर्को चाहिँ स्मल लेटरमा। यसलाई हामी चेन्ज केस भनेर बुझ्छौँ। यो चेन्ज केसलाई कसरी प्रयोग गर्ने एकचोटि हेरौँ। सबैभन्दा पहिला चेन्ज केस भित्र 5 वटा चाहिँ केसहरु हुन्छ, हामी यसलाई हेरौँ। सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इज वर्ड र टोगल केस भन्ने हुन्छ यसभित्र चाहिँ, हामी यहाँ हेर्न सक्छौँ। र सुरुमा छ हामीसँग सेन्टेन्स केस, त्यस्तै गरी लोअर केस छ, अप्पर केस छ, क्यापिटलाइज इज वर्ड छ, त्यस्तै गरी टोगल केस छ। एकचोटि म सुरुमा तपाईलाई यो लोअर केस अथवा अप्पर केसको देखाउँछु फर्स्टमा चाहिँ। जस्तो मेरो अहिले यो टेक्स्टलाई म सिलेक्सन गर्छु, सिलेक्सन गरिसकेपछि यहाँ जान्छु, म अप्पर केस गर्छु। तपाईलाई क्यापिटल बनाउन मन लाग्यो, इन केस तपाईले स्मल लेटरमा टाइप गर्नु भएको छ र सबै टेक्स्ट क्यापिटलमा चाहियो भने त्यो केसमा अप्पर केस गरिदिनुस्। र मानौ मैले सुरुमा क्यापिटल लेटरमा टाइप गरेँ, जुन मलाई क्यापिटल लेटरमा चाहिन्थ्यो भन्ने भयो, अनि पछि गएर फेरि स्मल लेटरमा चाहिन्छ, त्यो केसमा चाहिँ तपाईँ फेरि यहीँ जानुस्, लोअर केस भनिदिनुस् यसरी। अथवा क्यापिटल लेटरमा टाइप गरेको कुरालाई स्मल लेटरमा कन्भर्ट गर्नलाई लोअर केस गर्नुहोस्। त्यस्तै गरी क्यापिटलाइज इज वर्ड भनेको छ, यसले चाहिँ के भन्छ अथवा के गर्छ भन्नुहुन्छ भने प्रत्येक वर्डको, इज वर्ड भनेको छ प्रत्येक वर्डको चाहिँ सुरुको एउटा लेटरलाई यसले क्यापिटल बनाउने काम गर्छ अथवा ठूलो बनाउने काम गर्छ। हामी हेरौँ एकचोटि, सिलेक्सन गरौँ, यहाँ भित्र जान्छु अनि म क्यापिटलाइज इज वर्डमा क्लिक गरिदिन्छु। हेर्नुहोस् तपाईँ युको चाहिँ वाई क्यापिटल, क्यानको सी क्यापिटल, इजिलीको ई क्यापिटल, यसरी चाहिँ प्रत्येकको तपाईँ सुरुको लेटर क्यापिटल यहाँ भएको देख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ हामीसँग टोगल केस। अब यसले चाहिँ ठ्याक्कै यो क्यापिटलाइज इज वर्डको अपोजिट काम गरिदिन्छ। जस्तो क्यापिटलाइज इज वर्डले सुरुको एउटा क्यापिटल बनायो, बाँकी पछाडिको स्मल बनायो भने, अब टोगल केसले चाहिँ सुरुको एउटा स्मल बनाउँछ, बाँकी पछाडिको सबै क्यापिटल बनाउँछ। हामी चेक गरिहेरौँ एकचोटि, ल हेर्नुहोस् हैन,
यहाँनिर सुरुको एउटा चाहिँ स्मल बनायो, बाँकी पछाडिको क्यापिटल बनायो यसरी। र यसरी हामीले कुनै पनि केस प्रयोग गरिसकेपछि वा चेन्ज गरिसकेपछि यसलाई तपाईले पहिलाकै कन्डिसनमा वा नर्मलमा ल्याउनको लागि चाहिँ तपाई सेन्टेन्स केस भन्न सक्नुहुन्छ। हाम्रो पहिला जे थियो त्यस्तै कन्डिसनमा हामी पुनः फर्किन सक्छौं। र अन्तिममा छ हामीसँग यहाँनिर क्लियर फर्म्याटिङ। यो हो हाम्रो क्लियर फर्म्याटिङ। यसले के काम गर्छ भन्नुहुन्छ भने तपाईले यो टेक्स्टलाई विभिन्न डिजाइनहरु दिनुभयो, विभिन्न फर्म्याटहरु चेन्ज गर्नुभयो, यो फर्म्याटहरु म हटाउँछु, फर्म्याट हटाएर चाहिँ मेरो पहिला टाइप गर्दाखेरि टेक्स्ट जस्तो थियो, जत्रो साइजमा थियो त्यस्तै बनाउँछु भन्नको लागि सिलेक्सन गरेर यहाँ क्लियर फर्म्याटिङमा क्लिक गर्न सक्नुहुन्छ वा यसरी टेक्स्टको फर्म्याट तपाई डिलिट गर्न सक्नुहुन्छ। मैले अन्डु गरे। क्लियर फर्म्याटिङको सर्टकट पनि छ जसलाई हामी कन्ट्रोल स्पेस भन्न सक्छौं। कन्ट्रोल स्पेस गर्नुभयो भने पनि तपाईले आफ्नो टेक्स्टको डिजाइनहरु वा फर्म्याटहरु चाहिँ हटाउन सक्नुहुन्छ। हस्त साथीहरु, आजको यस पार्टमा हामी यति नै हेर्ने छौं। बाँकी म अर्को पार्टमा लिएर आउने छु। कृपया तपाईले यस्तै अरु नयाँ भिडियो हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।